आदरणीय दर्शक नमस्कार। यो हो मेगा टेलिभिजन। तपाईहरु हेर्दै हुनुहुन्छ कार्यक्रम सेलिब्रिटी टक सो र सेलिब्रिटी टक सो लिएर म उपस्थित भइसकेको छु मेगा टेलिभिजनबाट प्रत्यक्ष प्रसारणमा। हामी सेलिब्रिटी टक सोमा विशेष गरी नेपालमा रहेका सेलिब्रिटीहरुसँग कुराकानी गर्नेछौँ र आज पनि मसँग कुराकानी गर्नको लागि दुई सेलिब्रिटी हुनुहुन्छ जो भर्खरै नेपाली चलचित्रमा डेब्युको लागि अगाडि बढिरहनु भएको छ र उहाँको चलचित्र रिलिजको लागि लगभग तयार पनि भइसकेको छ। म पहिले ब्रेकभन्दा अगाडि एकजनासँग कुराकानी गर्नेछु र त्यसपछि एकजनालाई बिदा दिएर अर्को सेलिब्रिटीलाई जोड्ने प्रयास गर्नेछु र आज मसँग कुराकानी गर्नुको लागि उपस्थित हुनुहुन्छ प्रेम गीत 3बाट जो दुईटै कलाकारहरूले डेब्यु गर्दै हुनुहुन्छ। प्रेम गीत 3बाट डेब्यु गर्दै हुनुहुन्छ मनिष राउत र पुष्कर कार्कीसँग कुराकानी गर्नेछु र फर्स्टमा म मनिष राउतसँग कुराकानी गर्नेछौँ। विशेष गरी उहाँको चलचित्र केही समय अगाडि नै रिलिज भइसकेको हुन्थ्यो। पछिल्लो समय लकडाउनको कारणले नेपाली चलचित्रमा पनि एउटा ठुलो असर परेको छ र अहिले चलचित्र विकास बोर्डको अध्यक्ष भएर दयराम दाहाल सर आउनु भएको छ र अहिले पछिल्लो समय नेपाली चलचित्र क्षेत्रलाई कसरी विकासको लागि, चलचित्र उद्योगलाई कसरी विकास गर्ने भन्ने एउटा आवाज उठेको छ। यसैगरी पछिल्लो समय सुशान्त सिंह राजपूत जो बलिउडका कलाकार छन् उनको आत्महत्याको मृत्युपछि नेपालमा पनि सेलिब्रिटीहरूको एउटा बायस जो आफ्नो सेलिब्रिटीको बायसनेसको कुरा पनि उठिरहेको छ। आज मसँग कुराकानी गर्नुको लागि हुनुहुन्छ मनिष राउत सर र म उहाँसँग कुराकानी गर्नेछु र विशेष गरी उहाँको डेब्यु चलचित्र जुन प्रेम गीत 3 चलचित्र रिलिज भइसक्नु पर्ने थियो, लकडाउनको कारणले अड्किएको छ र केही समय पछाडि रिलिज गर्ने भनेर विभिन्न सञ्चार माध्यमले समाचारहरू छापिरहेको छ। त्यो विषयमा कुराकानी गर्नेछु र अहिले उहाँको चलचित्र जुन रिलिज हुन पाइरहेको छैन यो अवस्थामा उहाँको डेब्यु चलचित्र कस्तो महसुस भइरहेको छ र लकडाउनमा उहाँको विशेष गरी समय कसरी बितिरहेको छ भनेर कुराकानी गर्नेछु दर्शकबिन। र तपाईको यस्तो केही सल्लाह सुझाव छ भने मनिष राउतलाई त्यस्तो केही तपाईहरु सोध्न चाहनुहुन्छ भने तपाईले हाम्रो मेगा टेलिभिजनको फेसबुक लाइभ पेजमा गएर लाइक गरेर पेजमा लाइभ प्रसारण भइरहेको छ त्यसमा कमेन्ट गर्न सक्नुहुनेछ र तपाईको तर्फबाट म उहाँलाई प्रश्न सोध्ने कोसिस गर्नेछु दर्शकबिन। तपाईको त्यस्तो केही जिज्ञासाहरू छन् भने मनिष राउत तर्फबाट केही त्यस्तो मनिष राउतलाई सोध्नको लागि त्यस्तो केही जिज्ञासा छन् भने तपाईले ती जिज्ञासाहरू राख्न सक्नुहुनेछ दर्शकबिन। र समग्र आज हामी चलचित्र क्षेत्रको विषयमा कुराकानी गर्नेछौँ र विशेष गरी जुन समय अहिले लकडाउनको चलिरहेको छ, लकडाउनले अहिले प्रभाव पारिरहेको छ नेपाली चलचित्र क्षेत्रमा पनि र भर्खरै चलचित्र बोर्डको नयाँ अध्यक्ष भएर दयराम पाण्डे सर आउनु भएको छ र म उहाँसँग मनिष राउतजीलाई जोड्ने प्रयास गरिरहेको छु र मनिष राउतलाई जोडेर म कार्यक्रम कन्टिन्यू गर्नेछु। यदि मनिष राउतलाई तपाईको त्यस्तो केही सल्लाह सुझाव छन् भने तपाईले जिज्ञासाहरू तपाईको प्रश्नहरू केही छन् भने पक्कै पनि तपाईले हामीलाई फेसबुक लाइभ पेजमा गएर तपाईको जिज्ञासालाई कमेन्ट गर्न सक्नुहुन्छ र म तपाईको जिज्ञासा मेटाउने कोसिस गर्नेछु दर्शकबिन। र म मनिषजीलाई स्वागत गर्न चाहन्छु। मनिषजी नमस्ते। हजुर नमस्ते मनिषजी, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? हजुर एकदम आराम छ। अहिले कस्तो महसुस भइरहेको छ? तपाईको चलचित्र रिलिज हुन पनि पाइरहेको छैन लकडाउनको कारणले, विश्व नै कोरोना भाइरस महामारीमा फसेको छ। के छ यसमा तपाईँको कस्तो महसुस भइरहेको छ तपाईलाई अहिले? हजुर यो हाम्रो चलचित्र अथवा कुनै पनि फिल्ड भन्दा पनि विश्व नै अहिले कोरोनाबाट त्रसित छ। अब हामी यसलाई कसरी लड्ने भन्ने कुरा गरिरहेका छौँ र चाँडै नै भ्याक्सिन भेटाएपछि सम्पूर्ण चाहिँ होटल व्यवसायदेखि लिएर पर्यटक व्यवसायदेखि लिएर सबै व्यवसायीहरूलाई सहज वातावरण बनोस् र सम्पूर्ण देशको मान्छेहरू र हामी लगायत सम्पूर्णको आर्थिक अवस्था सबै सुदृढ भइसकेपछि सबैजना निश्चिन्त भएर घरबाट निस्किने जुन अवसर मिल्छ कोरोनापछि, त्यसपछि हाम्रो फिल्म रिलिज हुन्छ। कस्तो भन्दाखेरि मलाई चाहिँ सबभन्दा पहिला म प्रे गर्न चाहन्छु कि संसारबाट कोरोना भाइरस हटोस् र सबैको दिनचर्या सामान्य बनोस्, हामी पहिला जस्तै हाँसी खुसी भई हिँड्न सकौँ, डुल्न सकौँ, त्यही नै म भगवानसँग प्रार्थना गर्न चाहन्छु। मनिषजी, जुन यो तपाईँको डेब्यु चलचित्र रहेको छ त्यो पनि प्रेम गीत 3 एउटा सिरिज हो जसले योभन्दा अगाडि पनि दर्शकको धेरैको मन जित्न सफल भइसकेको छ। दुईटा सिरिजले यो तीनटामा तपाईँ आफू डेब्यु गर्दै हुनुहुन्छ। पहिलो गाँसमै चलचित्र, अब गाँसमै ढुङ्गा अड्क्यो भनेको जस्तै फिल भइरहेको होला तपाईँलाई, कस्तो महसुस हुन्छ यो कुराले?
अब कस्तो हुँदो रहेछ भने हाम्रो मात्रै चलचित्र कुनै प्रब्लमले गर्दा रोकिएको भए नराम्रो लाग्न सक्थ्यो, आफूलाई मात्रै यो प्रब्लम परिरहेछ भनेर। तर विश्व नै यो कोरोनाको महामारीसँग लडिरहेको बेला हाम्रो चलचित्र पनि केही समयका लागि पछाडि हट्नु परेको छ। त्यसमा चाहिँ मलाई के लाग्छ भने यो कोरोना नआइदिएको भए हुन्थ्यो जस्तो लाग्छ, र आए पनि चाँडै गइदियो, सबैको जीवन राम्रो होस् भन्ने सोच्छु। र आफूलाई मात्रै सोच्दिनँ हजुर, आफूलाई मात्रै भन्दा पनि विश्व नै यो कोरोनाको प्रब्लमबाट जुधिरहनु भएको बेला आफूलाई पनि त्यो प्रब्लम परेको, र यो प्रब्लम कसरी चाहिँ फेस गर्ने र यो प्रब्लम सल्भ भइसकेपछि कसरी आफू काममा जुट्ने भन्ने नै सोचिरहेको छु। र अब जुन तपाईँ प्रेम गीत 3 मार्फत जोडिनु भएको छ, यो कसरी सम्भव भयो? तपाईँको फर्स्ट एक्सपिरियन्स कसरी रह्यो? यसो दर्शकलाई सुनाइदिनु न। हजुर, फर्स्टमा चाहिँ मैले सन्तोष सेन दादालाई भेटेँ। सन्तोष सेन दादालाई भेटिसकेपछि उहाँले प्रेम गीत 3 बनाउने कुरा गर्नुभयो, बन्ने प्रक्रियामा थियो। अनि चेतन सरसँग मैले स्क्रिन टेस्ट र अडिसनहरू दिएँ, र सबै भइसकेपछि धेरै वर्षको मैले अस्कर फिल्म एकाडेमीमा एक्टिङ पढेको थिएँ, र मैले आफ्नो अडिसन दिएपछि उहाँहरूलाई मन पऱ्यो, र यो क्यारेक्टर जुन अमन भन्ने क्यारेक्टर छ प्रेम गीत 3 मा त्यसमा चाहिँ सुट हुन्छ जस्तो लाग्यो उहाँलाई। उहाँहरूलाई धन्यवाद, र उहाँले चाहिँ आफ्नो सबैभन्दा महत्त्वकांक्षी प्रोजेक्टमा मलाई चान्स दिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। यसरी चाहिँ मेरो प्रेम गीत 3 मा सुरुवात हुन गयो। हजुर, र जुन तपाईँको लुक्सदेखि लिएर जुन एउटा ट्रेलरमा देखाइएको छ, टिजरमा देखाइएको छ तपाईँलाई, त्यो कुराको पनि चौतर्फी तारिफ भइरहेको छ। प्रेम गीत, विशेष गरी प्रेम गीतलाई अझ हाइटमा पुर्याउँछ नेपाली चलचित्र उद्योगलाई भनेर जुन तपाईँहरूमाथि दर्शकको आश भरोसा छ नि, त्यसलाई चाहिँ कसरी सक्सेस गर्न सकिन्छ होला, कसरी दर्शकको मनमा उत्रिन सकिन्छ होला जस्तो के लाग्छ तपाईँलाई? कस्तो महसुस हुन्छ? हजुर, हाम्रो टिम सम्पूर्णले, जस्तो कि डिओपी राजेश श्रेष्ठ सरदेखि लिएर हाम्रो डिरेक्टर द्वय सन्तोष सेन, चेतन गुरुङदेखि लिएर हाम्रो एक्जिक्युटिभ प्रड्युसर मिलन सेन ठकुरी, चित्रबहादुर चन्ददेखि लिएर सबैजनाले हामीले मिलेर दुःख गरेर फिल्म बनाएको छौँ। फिल्म इन्डस्ट्रीलाई अपलिफ्ट गरौँ, केही नयाँ दिउँ, प्रोडक्सन भ्यालु वाइज अनि स्टोरी वाइज सबै वाइज राम्रो दिउँ, सबैजना एकजुट भएर के गर्यो भने हाम्रो फिल्म इन्डस्ट्रीलाई राम्रो गर्न सकिन्छ भनेर नै हामीले मिहिनेत गरेका हौँ। मलाई लाग्छ हाम्रो फिल्म हलसम्म आइसकेपछि दर्शकले एउटा नयाँ भिन्न टेस्ट पनि पाउनुहुन्छ, एउटा आनन्द भएर इन्टरटेन गर्ने अवसर पाउनुहुन्छ, र नेपाली फिल्म इन्डस्ट्रीलाई बहुत भए पनि राम्रो दिन दिन्छ जस्तो लाग्छ। र जुन तपाईँहरूलाई अब यो प्रेम गीत र 1 र 2 जुन राम्रोसँग चल्यो, सुपरहिट रह्यो, चलचित्र चल्यो, अहिले प्रेम गीत 3 मा जस्तै तपाईँहरू नयाँ डेब्यु गर्दै हुनुहुन्छ, त्यस्तो केही प्रेसराइज छ यो फिल्म चल्नै पर्छ, अथवा 1 र 2 हिट भयो अथवा सक्सेसफुल भयो, यो त्योभन्दा माथिल्लो लेभलमा पुग्नुपर्छ भन्ने त्यस्तो केही प्रेसरहरू छ? जस्तो कि नेपालको फिल्म इतिहासमा युट्युबमा सबैभन्दा मन पराइएको र हेरिएको फिल्म प्रेम गीत 1 हो, र प्रेम गीत 2 पनि व्यावसायिक रूपमा एकदम सफल चलचित्र भइसकेको हुनाले हामीलाई 3 बनाउँदाखेरि चाहिँ एज अ प्रड्युसर सन्तोष सेन सरलाई अनि एज अ डाइरेक्टर चेतन गुरुङ सरलाई सबैलाई नै कस्तो हुँदो रहेछ भने अझै 1 र 2 भन्दा राम्रो केही बस्नु, जसले गर्दा दर्शकहरूलाई अझ इन्टरटेन होस्, अझ रमाइलो होस् भन्ने कुराहरू। त्यो चाहिँ कस्तो हुँदो रहेछ भने फिल्म बनाइसकेपछि भन्दा पनि फिल्म बनाउनु भन्दा पहिलाको होमवर्क, पहिलाको मेहनत, पहिलाको कामहरू माने हामीले बढी फोर्सफुली काम गरौँ, अझ खुसी भएर काम गऱ्यौँ कि अझ दर्शकलाई राम्रोसँग हाम्रो काम दिउँ भनेर। र त्यसरी नै त्यो प्रेसर भन्ने कि अब त्यो रेस्पोन्सिबिलिटी भन्ने जसरी लिए पनि त्यसरी चाहिँ हामीले झन् धेरै मेहनत गऱ्यौँ, किनकि 1 र 2 चाहिँ राम्रोसँग दर्शकहरूले स्वीकार दिनुभएको थियो, त्यही भएर। तपाईँ एक्टिङ पढेर आउनुभएको होइन, अस्कर एकाडेमीमा पढेर आउनुभएको, र अहिले सन्तोष सेन सर, चेतन गुरुङ सरसँग काम गर्दाको एक्सपिरियन्स कस्तो रह्यो, कस्तो हुँदो रहेछ पढेर आउँदा, अथवा तपाईँहरूलाई एक्टिङ जुन क्यामेरा अगाडि आएपछि उहाँहरूसँग काम गर्दा? किनकि सन्तोष सर, चेतन सर एक्सपिरियन्स मान्छे हुनुहुन्छ, पहिला पनि धेरै काम गरिसक्नु भइसक्यो, अझ विशेष गरी चेतन सर पनि कस्तो महसुस भयो, कति कम्फर्टेबल भएर काम गर्नुभयो उहाँहरूसँग? जस्तो कि यो कहानी आफैमा नितान्त भिन्न खालको कहानी थियो, अलिकति पुरानो, र चेतन गुरुङ सरको जस्तो जुन इमेजिनेसन लेभल छ, उहाँले सम्पूर्ण स्क्रिप्टदेखि लिएर क्यारेक्टराइजेसनदेखि लिएर मजाले बुझ्ने भाषामा भनिदिनुहुन्थ्यो। र कस्तो हुँदो रहेछ भने एउटा फिल्म भनेको डाइरेक्टरको भिजन हो, सम्पूर्ण
कुराहरू डाइरेक्टरकै मातहतमा हुन्छ र उहाँहरूको भिजन पुरा गर्नको निम्ति साउन्डदेखि लिएर सिनेमाटोग्राफरदेखि लिएर हामी एक्टरहरू सबैले काम गर्ने हो। उहाँहरूको गाइडेन्स जुन अलिअलि मैले सिकेको थिएँ र उहाँहरूको गाइडेन्स, उहाँहरूको यत्रो वर्षको एक्सपिरियन्स त्यसमा एड हुँदाखेरि मलाई धेरै नै फाइदा भयो। उहाँहरूले जसरी पोलाइटली मलाई सिकाउनु भयो, यसो गर्ने, यो गर्नेदेखि लिएर कतिवटा कुराहरू फर्स्ट टाइम थियो, फर्स्ट टाइम भइसकेपछि कतिवटा कुराहरू मिस्टेक हुन्छ, त्यो मिस्टेकलाई पनि उहाँहरूले राम्रोसँग सुधार्नको लागि अझ इन्सपायर गर्नुहुन्थ्यो, अझ मिहिनेत गर्नको लागि मोटिभेट गर्नुहुन्थ्यो। उहाँहरूले गर्दा मलाई धेरै नै सजिलो भयो। र जुन यो फिल्मको सुटिङको दौरानमा पनि मुस्ताङमा सुटिङ गरिएको थियो, जहाँ हिउँ नै हिउँ, एकदमै चिसो ठाउँ भनेर विभिन्न सञ्चार माध्यममा आइ पनि रहेको छ। हामीले त्यो कुरा नजिकबाट निहाली पनि रहेका छौँ। कतिको सहज महसुस भयो तपाईँलाई सुटिङको क्रममा जाँदाखेरि, विभिन्न स्थानमा जाँदाखेरि कस्तो महसुस भयो? जस्तो कि हामी मनाङमा सुट गरिरहेको थियौँ, जुन हामीले सुट गरिरहेको बेला -17 देखि -23 सम्म पनि त्यहाँको वेदर हुन्थ्यो, कहिले हिउँ पर्थ्यो, कहिले के गर्थ्यो। त्यो हाम्रो अब बडी चाहिँ काठमाडौँमा बसिरहेको र त्यहाँ एक्कासी त्यहाँ जाँदाखेरि हाम्रो बडीले सबै हाम्रो क्र्यूलाई पनि अल्टिट्युड सिकनेसको सुरुका दिनहरूमा अलिअलि प्रब्लम पनि भयो, काम गर्न अलिकति सास बढ्नेदेखि लिएर सबै कामहरू अब हामीलाई त्यो हेबिचुअल नभइसकेको हुनाले अलिकति गाह्रो त भइ नै हाल्छ। तर त्यो गाह्रोको बावजुद हामीले दर्शकहरूलाई चाहिँ केही न केही नयाँ दिउँ, केही मिहिनेत नगरिकन जबसम्म हामीले पेन खपिँदैन तबसम्म राम्रो काम आउँदैन जस्तो लाग्छ मलाई चाहिँ। र त्यो पेनले गर्दा अझ मोटिभेसन, अझ इन्सपिरेसन मिलेर, किनकि यो हाम्रो फिल्म एकदम राम्रो बनाउनु छ, जसरी हुन्छ हामीले सक्दो 100% दिउँ, बाँकी त दर्शकहरू र भगवान्ले हेरिहाल्नुहुन्छ जस्तो लागेर मिहिनेत गऱ्यौँ। दुःख भयो, नभएको होइन, तर त्यो दुःखलाई पनि हामीले सुखको रूपमा लिएर आत्मसात गर्दै मेन भनेको टिम रहेछ, टिम एकजुट भइसकेपछि जसोसुकै दुःख पनि फेस गर्न सकिँदो रहेछ भन्ने मैले एसोसिएसन फिल्म्सबाट सिकेँ। र हाम्रो एसोसिएसन फिल्म्सको कोर मेम्बरहरू यति डटेर लड्नु भयो कि त्यो जुन जिप बोक्नेदेखि लिएर त्यो हिउँमा अब कम्मरसम्म हिउँ आउँदा पनि सामानहरू आफै बोकेर लिएर जानेदेखि लिएर त्यो लेभलको हाम्रो डिटर्मिनेसन थियो। त्यस कारणले चाहिँ हामीलाई जस्तोसुकै वेदर कन्डिसन भए पनि त्यसलाई फेस गर्न गाह्रो भएन। तपाईँहरूको टिममा अब एकदम सिनियर एक्टरहरू पनि हुनुहुन्थ्यो, जो शिव श्रेष्ठ, मैले आज सम्झेँ शिव श्रेष्ठ सरको आज बर्थडे पनि हो। म यहाँबाट उहाँलाई ह्याप्पी बर्थडे टु यु सर पनि भन्छु। यति बेला ठ्याक्कै सम्झेकै बेलामा उहाँ, अनि त्यसपछि सुनिल थापा सर हुनुहुन्थ्यो, जो एकदमै एक्सपिरियन्स हुनुहुन्छ, सिनियर कलाकारहरू हुनुहुन्छ नेपालको, जो एउटा हाम्रो देशलाई चिनाउने कलाकारहरू हुनुहुन्छ। उहाँहरूसँग काम गर्दाखेरि तपाईँको एक्सपिरियन्स कस्तो रह्यो? मैले सानैदेखि बच्चैदेखि उहाँहरूको फिल्महरू हेर्ने गरेको थिएँ। अनि त्यसपछि मलाई लाग्थ्यो कि जुन त्यो पर्दामा देखिने मान्छे साँच्चै छन् या छैनन्, त्यो जहिले क्वेसन हुन्थ्यो। ठुलो हुँदै गयो, उहाँहरू जस्तै बन्छु भन्ने सपना बाले। सुनिल थापा सरको सानैदेखि फिल्म हेरेँ, चिनोदेखि लिएर सबै हेरेँ। मलाई लाग्थ्यो उहाँहरूलाई भेट्न पाऊँ कुनै दिन, तर अवसर जुट्यो। प्रेम गीत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। र उहाँहरूबाट जुन कुराहरू सिक्न पाएँ, जस्तो कि सुनिल थापा सर सधैँ हाँसिरहनुहुन्छ, जस्तोसुकै प्रब्लममा पनि, जस्तोसुकै कन्डिसनमा, वेदर कन्डिसन जस्तोसुकै भएछ उहाँ सर्ट दिन हिचकिचाउनुहुन्न। उहाँको डिटर्मिनेसनदेखि लिएर धेरै कुरा सिक्ने अवसर मिल्यो, उहाँहरूको एक्सपिरियन्सको कुराहरू सुन्न मिल्यो। र म शिवश्रेष्ठ सरप्रति पनि धेरै आभारी छु। उहाँलाई आज जन्मदिनको अवसरमा धेरै धेरै शुभकामना। उहाँको सुस्वास्थ्य, दीर्घायु र स्वास्थ्य लाभको कामना गर्दछु। उहाँले पनि मलाई धेरै धेरै गाइड गर्नुभयो, उहाँबाट मैले धेरै कुराहरू सिकेँ। उहाँ पहिलोचोटि फिल्ममा कसरी आउनुभयो र एउटा फिल्म कलाकार भनेको एउटा सच्चा राम्रो मान्छे हुनुपर्छ, र जस्तोसुकै सुख दुःखमा पनि आत्तिनु र मात्तिनु हुँदैन। किनकि यो हाम्रो सधैँ नै काम गरिरहनुपर्छ। एकछिन दर्शकले हौसाए भन्दैमा माथि उड्ने र कुनै फिल्म पाइएन भन्दैमा चाहिँ तल थचारेर चाहिँ दुःख मनाउ गर्ने, त्यो भन्दा पनि कलाकारले अनावरत रूपमा काम गरिरहनुपर्छ भन्ने कुरा शिव सरबाट सिकेँ। उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँहरू दुईजना फिल्ममा भइराख्दाखेरि धेरै कुरा सिक्ने अवसर मिल्यो। सायदै खोइ भाग्य पनि हुन्छ होला, उहाँहरू जस्तो दुईटा लिजेन्डसँग एकैपटक काम गरेर यति धेरै कुरा सिक्न अवसर मिल्यो। त्यसको लागि एसोसिएसन फिल्म्सलाई धन्यवाद, र शिव श्रेष्ठ सर र सुनिल थापा सरलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कुनै पनि एउटा डेब्यू कलाकारको लागि, एउटा हिरोको लागि जुन एउटा ड्रिम प्रोजेक्ट भन्छ नि, यो सपना, जब म फिल्म खेल्छु अथवा पर्दामा आउँछु होइन भन्ने टाइममा, जसरी सन्तोष सेन जुन एसोसिएसन प्रोडक्सनको प्रेम गीत 3 पाउनुभयो हजुरले, तपाईँले सोचेको अनुरूप क्यारेक्टर, अनि जस्तो तपाईँले कलाकारिता सिक्दै गर्दाखेरि पनि जुन मेरो एउटा यस्तो लुक्स हुन्छ, म यस्तो प्रोजेक्टमा आउँछु भन्ने एउटा इमेजिनेसन हुन्छ नि, सबैमा हुन्छ होइन। तपाईँले त्यो फिल्म फर्स्ट टाइम पाउँदाखेरि तपाईँलाई कस्तो फिल भयो, र पछि तपाईँको सुटिङ सकिएपछि जुन कुरा तपाईँलाई देखाइन्छ पोस्टरमा पनि, ट्विटरमा पनि होइन,
त्यो कुराले दर्शकहरूले तपाईँलाई धेरै फलो गर्नुभयो, मन पराउनु भइरहेको छ, माया गरिरहनु भएको छ। तपाईँलाई चाहिँ पर्सनली जुन एउटा ड्रिम प्रोजेक्ट जस्तो सोच्नु भएको थियो नि फिल्ममा, त्यो कुरा हजुर हजुर पाउनुभयो? प्रेम गीत 3बाट जुन डेब्यू हुँदैछ, तपाईँले आफूले सोचेको हजुर पाउनुभयो रोल? जस्तो कि मैले सोचेको भन्दा पनि धेरै पाएँ हजुर, किनकि यो क्यारेक्टर भनेको धेरैजनाको हाम्रो फिल्म कलेजदेखि लिएर धेरै जहाँसम्म लाग्छ एक्टिङ पढिरहनु भएको र मनिषजी, मनिषजी, हजुरको आवाज मसम्ममा राम्रोसँग आइपुगेको छैन। म हजुरलाई फेरि एकताल कनेक्ट गर्छु ल है। म फेरि तपाईँलाई पुनः जोड्छु। अलिक आवाज आइरहेको छैन क्या हजुरको। फेरि जोड्छु है सर, एक सेकेन्ड। आदर तस्बिन केही डिस्टर्ब भएको कारणले म फेरि पूर्ण रूपमा उहाँलाई जोड्ने प्रयास गरिरहेको छु र उहाँसँग पूर्ण रूपमा जोडिएर अझ उहाँको बारेमा धेरै जान्ने प्रयास गर्नेछौँ। विशेष गरी प्रेम गीत 3 चलचित्रको बारेमा पनि अझ विस्तृत रूपमा जान्ने कोसिस गर्नेछौँ दर्शक। र जुन मनिष राउतजी डेब्यू गर्दै हुनुहुन्छ चलचित्र प्रेम गीत 3बाट, उहाँ अश्रु कलेज पढेर आउनुभएको हो। मनिषजी, ठ्याक्कै जोडौँ न कि अघि ठ्याक्कै तपाईँको भोइस काट्यो, त्यही कारणले मलाई माफ हजुर गरिदिनु होला। म पूर्ण हजुर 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 अनि जहाँसम्म लाग्छ धेरै सपनाहरू जसले देखिरहनु भएको छ, म पनि फिल्म इन्डस्ट्रीमा आउँ, म पनि केही गरौँ, मेरो पनि सपना चाहिँ कलाकार बन्नु छ अथवा डाइरेक्टर बन्नु छ, स्क्रिप्ट राइटर बन्नु छ भन्ने मान्छेहरूको लागि चाहिँ एसोसिएसन फिल्म सन्तोष सेन सरले जसरी चाहिँ धेरै नयाँ प्रतिभाहरूलाई चान्स दिनुहुन्छ, जसरी नयाँ स्क्रिप्ट राइटरलाई चान्स दिनुहुन्छ, डाइरेक्टरहरूलाई चान्स दिनुहुन्छ, यो कुरालाई चाहिँ मनैदेखि सन्तोष सेन सर र एसोसिएसन फिल्म्सलाई म रेस्पेक्ट दिन चाहन्छु। किनकि उहाँले चाहिँ को चाहिँ इस्टाब्लिस छ भन्दा पनि कसको स्क्रिप्ट, कसको कन्सेप्ट चाहिँ उहाँलाई मनपर्छ, मनैदेखि मनपर्छ र अडियन्सले खोजिरहनु भएको छ, त्यस्तो स्क्रिप्ट र डाइरेक्टर र एक्टरहरूलाई चाहिँ उहाँ चान्स दिने कुरामा चाहिँ कहिले पनि हिचकिचाउनुहुन्न। उहाँले चाहिँ आफ्नो फुल इफोर्ट चाहिँ त्यो जुन आफूले मन परेको स्क्रिप्टलाई चाहिँ पर्दामा उतार्न दिनुहुन्छ, त्यो चाहिँ मलाई एकदम मन परेको छ उहाँ। हजुर। र जुन एउटा हामीले सोचिन्छ नि मनिष सर, जसरी हामी फिल्म गर्दैछौँ अथवा फिल्म गर्छौँ, पर्दामा आउँछौँ, दर्शकहरूले मन पराउनुहुन्छ भन्ने एउटा कन्सेप्ट हुन्छ। प्रत्येक आर्टिस्टको एउटा सबैले फलो गरौँ, दर्शकहरूले माया गरौँ भन्ने सोचाइ हुन्छ। तपाईँलाई चाहिँ जुन फिल्म खेलेपछि अब रिलिज हुने क्रममा रहेको छ, जुन चलचित्रले जुन हाइट दियो मनिष राउत डेब्यू गर्दै हुनुहुन्छ भनेर, जुन एउटा तपाईँलाई न्यू लुक्सले प्रेम गीत 3ले एउटा उचाइमा पुर्यायो, एउटा परिचय दियो, र रियल लाइफ र रियल लाइफमा कतिको फरक पाउनुहुन्छ आफूले आफूलाई? मैले पहिलेदेखि सोचिरहेको थिएँ हजुर कि म काम गरिसकेपछि जुन रिजल्ट हुन्छ, जसरी मान्छेहरूले त्यो त 1 सेकेन्डको लागि हुन्छ होला, जस्तो कि जस्तोसुकै ठुलो महानतम कलाकार हलिउड बलिउडको कुराहरू गर्ने हो भने पनि एउटा शिखरमा पुगिसकेपछि उहाँहरू फेरि झर्नुहुन्छ। एकचोटि अडियन्सहरूले धेरै माया गर्नुहुन्छ, बिस्तारै मायाहरू कम हुन्छ, बिस्तारै अनि फेरि सुरुवात गर्नुपर्ने बेला हुन्छ। जस्तो कि अमिताभ बच्चन सरकै कुरा गरौँ, नेपालमा पनि धेरैजनाको कुरा गरौँ, किनकि सधैँ त्यो शिखरमा पुगिरहन सकिँदैन। त्यसको कारणले एकछिन उहाँहरूको मायाले आफूलाई मोटिभेट गर्ने कुराहरू, इन्सपायर गर्ने कुराहरू त्यो त छँदैछ, तर माया भन्दा पनि आफ्नो जुन काममा रमाइलो हुन्छ, जसरी हरेक सर्ट दिँदाखेरि जुन इन्थुजियाज्म हुन्छ, जस्तो कि फर्स्ट सर्ट पछि सेकेन्ड सर्ट र यो सिनमा यो म गर्छु भन्ने त्यो जुन भुटुटी हुन्छ, त्यसमा चाहिँ मजा लिने हो जस्तो लाग्छ कि यो क्यारेक्टरमा म यस्तो गर्छु, यो सर्ट मलाई डाइरेक्टर साहबले चाबसी दिनुभयो, मैले अब अर्को सर्ट यसरी गरौँ, अथवा यो सर्ट मेरो ओके भइरहेको छैन, यो सर्ट मैले कसरी गरौँ, त्यो जुन मजा आउँछ क्यारेक्टर विषय, यो लभर्सका कुरा गरेर हाउको कुराहरूदेखि लिएर त्यो काममा चाहिँ लिने हो जस्तो लाग्छ। र साथमा जसरी चाहिँ अडियन्सहरू जोडिनुहुन्छ त्यो त प्लस पोइन्ट भइहाल्यो, उहाँहरूको माया त सधैँ नै चाहिने हाल्छ। तर माया भनेको रिजल्ट भयो, त्यो रिजल्ट हेरेर काम गर्नुभन्दा पनि प्रोसेसमा आनन्द लिनु नै एउटा राम्रो कलाकार बन्नु, एउटा राम्रो मानिस बन्नु जस्तो लाग्छ। जुन प्रेम गीत 3ले जुन तपाईँलाई एउटा चलचित्र रिलिज नभइकन नेपालको एउटा नायक भनेर जुन एउटा लेबल दिएको छ, जुन एउटा हाइट दिएको छ, दर्शकले त्यति माया गरिरहनु भएको छ, कस्तो महसुस हुन्छ तपाईँलाई? मलाई एकदम राम्रो महसुस हुन्छ, किनकि मेरो काम देखि नसक्दा पनि एउटा पोस्टर र टिजर हेरेर उहाँले धेरै नै माया गरिदिनु भएको छ। अझ राम्रो गर्नु, मलाई म्यासेजहरूमा चाहिँ अझै राम्रो गर्नु हजुर, हामी सधैँ नै हजुरको साथमा छौँ भनिदिनुहुन्छ। त्यतिले पनि धेरै काम गर्दो रहेछ, उहाँहरूको लागि अझ धेरै काम गरौँ, किनकि
मेरो पछाडि पनि कोही छ नि त, मलाई पनि ढाडमा थपथपाइदिने, मलाई पनि माया गर्ने कोही मान्छेहरू हुनुहुन्छ, उहाँहरूको लागि म मिहिनेत गर्छु, उहाँहरू मेरो परिवार हो, परिवारको लागि मैले मिहिनेत गर्नुपर्छ, अझ राम्रो कामहरू दिनुपर्छ भनेर मोटिभेसन मिल्छ। हजुर, उहाँहरूलाई धेरै धेरै धन्यवाद र यसले धेरै नै पोजिटिभली इम्प्याक्ट गर्दो रहेछ। तपाईँले एउटा चलचित्र गरि नसक्दै तपाईँलाई एउटा सायद एउटा कि कम्पनीले तपाईँलाई ब्रान्ड एम्बेसडर पनि बनाएको छ होइन, जुन तपाईँले एउटा लेबल बनाउँदै हुनुहुन्छ आफूलाई यो चलचित्र इन्डस्ट्रीमा एउटा नयाँ कलाकारको रूपमा भित्रिएर जुन एउटा माया पाइरहनु भएको छ दर्शकले। अब यो सुटिङ त्यो तपाईँको ब्रान्ड एम्बेसडरको हुनुभयो, त्यो कसरी हुनुभयो? चलचित्र भर्खरै साइन गर्नुभएको थियो, सुटिङको क्रममा थियो अथवा यस्तो केही समय थियो? मलाई एक्ज्याक्ट याद भएन। तपाईँले कसरी पाउनुभयो त्यो कुरा, के याद छ हजुरलाई? जस्तो कि हाम्रो चाहिँ प्रेमी 3 को मेरो क्यारेक्टर पोस्टर रिलिज भइसकेपछि मलाई उहाँहरूले मेसेज गर्नुभयो, अनि त्यसपछि उहाँहरूले चाहिँ एउटा उहाँहरूको ब्रान्ड लन्च गर्नको निम्ति एउटा डिफ्रेन्ट नयाँ मान्छे खोजिरहनु भएको रहेछ त्यहाँ। त्यसपछि उहाँहरूले मलाई पोस्टरमा प्रेमी 3 को पोस्टरमा देखिसकेपछि बोलाउनु भयो र बोलाइसकेपछि उहाँहरूले चाहिँ यसरी चाहिँ हामी नयाँ ब्रान्ड डक्टर डेनिम भनेर नेपालमा सुरुवात गर्दैछौँ र यसको लागि हामीले हजुरलाई ब्रान्ड एम्बेसडर बनाउने सोचिरहेछौँ भनेर अनि हाम्रो बिचमा कुराकानी भयो र उहाँहरूले चाहिँ आफ्नो त्यति महत्त्वकांक्षी एउटा क्लोदिङ ब्रान्डमा चाहिँ मलाई बताइदिनु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद र आफूलाई लकी ठान्छु कि फिल्म नआउँदै एउटा पोस्टर देखेर उहाँहरूले मलाई बताइदिनु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद। हजुर, र अब जुन तपाईँहरू सुटिङमा जानुभयो विभिन्न स्थानमा, यहीँ कीर्तिपुरमा पनि एउटा ठुलो दरबार बनाइएर सुटिङ स्टार्ट गरियो, उता मुस्ताङमा गरियो। तपाईँलाई याद छ कुनै, किनकि यो फिल्ममा त हिरोइन पनि 2100 चान्चुनबाट सेलेक्ट गरेको एकजना क्रिस्टिना गुरुङजी हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ, पुष्करजी केही समय पछाडि हामीसँग जोडिनुहुन्छ, उहाँ पनि नयाँ नै हुनुहुन्छ होइन, तपाईँहरू हुनुहुन्छ र आर्टिस्टहरू जस नयाँ नयाँ हुनुहुन्छ प्रदीप खड्का बाहेक होइन। तपाईँलाई चाहिँ सुटिङ फर्स्ट स्टार्ट हुँदाखेरि कस्तो महसुस भयो र यस्तो केही रमाइलो केही मुमेन्टहरू छ सुटिङ भइरहेको टाइममा तपाईँहरूसँग, त्यस्तो कि हामीलाई सेयर गर्नु? हजुर, मलाई पुष्कर कार्की पनि पर्सनली धेरै राम्रो लाग्यो। उहाँ थिएटर मण्डला थिएटरबाट हुनुहुन्छ, उहाँ मण्डला थिएटरबाट चाहिँ मिहिनेत गर्दै प्रेमी 3 सम्मको यात्रामा आइपुग्नु भयो र उहाँले धेरै मिहिनेत गर्नुभएको छ। कृष्ण गुरुङ म्याम 2100 त्यति धेरै मान्छेहरूबाट चाहिँ उहाँ चुनिनु भयो। उहाँ पनि धेरै नै मिहिनेत, मलाई लागेको थिएन कि त्यति -°C उहाँले चाहिँ त्यति मिहिनेत गरेर त्यति जुन हर्स राइडिङको सिनहरू छ उहाँको धेरै नै एउटा नयाँ न्युकमर भइकन पनि त्यति धेरै कमिटमेन्ट, त्यति धेरै डेडिकेसन दिएर उहाँले काम गर्नुभएको छ। साँच्चै त्यो फिल्म हेर्दाखेरि देखिन्छ कि एउटा जस्ट मजा आउँछ होला अडियन्सहरूलाई। अनि जस्तो कि अब तपाईँले त्यो छेडहरूको बारेमा कुरा गर्नुभयो, सम्पूर्ण छेडहरू नै, किनकि अब त्यो कस्तो थियो भने हामीलाई त्यति -°C काम गरिसकेपछि हरेक क्षण नै हामीलाई गाह्रो हुन्थ्यो होइन। अनि त्यो गाह्रो बावजुद हरेक कुरामा हामी रमाइलो गर्नेदेखि लिएर एकअर्कालाई बुस्टअप गर्ने, एकअर्कालाई मोटिभेट गर्नेदेखि लिएर सबै कुराहरू राम्रो नै हुन्थ्यो। एकचोटि चाहिँ हाम्रो सुटिङ भइरहेको थियो, सुटिङ हुँदा हुँदै हाम्रो प्रेमपुरी सरको चाहिँ, हाम्रो जुन प्रेमपुरी सर हुनुहुन्छ जसले चाहिँ क्रान्तिवीरको क्यारेक्टर गर्दै हुनुहुन्छ प्रेमी 3 को, त्यो घोडा चलाउनु पर्ने थियो र घोडा जति दौडाए पनि रोक्दै नरोक्ने, भले रोक भन्नुहुन्छ, रोकेर यता सिन भइरहेछ कट भनिरहेछ, त्यो पनि घोडा दौडै गरेर आफ्नो बनाएको थियो। त्यो घटना चाहिँ अझै पनि मलाई याद आउँछ। र जुन यो कोरोना भएपछि, कोरोना सङ्क्रमण आएपछि चलचित्र प्रेम गीत 3 रोकियो, रिलिज क्रममा रोकियो र अहिले केही समय पछाडि, केही दिन अगाडिदेखि चलचित्र प्रेम गीत 3 अब चैतमा रिलिज हुने अथवा केही समय पछाडि रिलिज भइहाल्छ भन्ने जस्तो हल्लाहरू आइरहेको छ, यो विषयमा दर्शकहरूलाई के भन्नुहुन्छ? अब हाम्रो प्रेम गीत 3 मा चाहिँ हामीले कुराकानी गरिरहेछौँ कुन समयमा चाहिँ राम्रो हुन्छ। पहिलो त हाम्रो टिमको नै प्रार्थना छ कि विश्वबाट चाहिँ कोरोना भाइरस हटोस् र सबैको जीवनमा खुसियाली फेरि फर्कियोस्, सबै चाहिँ त्रसित नभइकन घरबाट निस्किने वातावरण बनोस्। र त्यो वातावरण बनिसकेपछि चाहिँ हामीले राम्रो डेट हेरेर दर्शकहरूले पाएको पर्ने डेट जसले गर्दाखेरि चाहिँ उहाँहरूलाई स्कुल कलेज छोड्न नपरोस्, हलसम्म जानको लागि भनेर चाहिँ हामीले त्यो राम्रो डेट हेरेको। सम्भवतः कोरोना भाइरसको प्रब्लम सल्भ हुने बित्तिकै हामीले राम्रो डेट हेरेर हामी आउँछौँ हजुर हाम्रो सिनेमा हलमा प्रेमी 3 र मनिषजी, अब लगभग अन्त्यमा नेपाली दर्शकहरू जसले तपाईँलाई माया गर्नुहुन्छ, नेपाली चलचित्रलाई माया गर्नुहुन्छ, नेपाली कलाकारहरूलाई माया गर्नुहुन्छ,
ती दर्शकहरूलाई जसले तपाईँलाई माया गर्नुहुन्छ, तपाईँको राम्रो चिताउनुहुन्छ, ती दर्शक नेपाली दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा? जसले प्रेमित 3 लाई प्रिय बजाउनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। अहिलेसम्म उहाँहरूले प्यासेज राखेर हामीलाई कुरिदिनु भएको छ, मन पराइदिनु भएको छ, धेरै धेरै धन्यवाद। अनि सम्पूर्ण नेपालीलाई म के भन्न चाहन्छु भने कोरोना भाइरस अहिले फैलिरहेको छ। आफ्नो सेनिटाइजेसनमा, आफ्नो केयरमा, आफ्नो फ्यामिलीको केयरमा चाहिँ राम्रोसँग ध्यान दिनु होला। यदि यो प्रब्लमलाई हामीले जित्यौँ भने हाम्रो जीवन अझै राम्रो हुन्छ। र म प्रार्थना गर्छु कि कोरोना भाइरस चाँडै यो संसारबाट हराओस् र हाम्रो दिनचर्या फर्कियोस्। र अर्को जो नेपाली फिल्म इन्डस्ट्रीमा आफू एज अ एक्टर, एज अ डाइरेक्टर, एज अ स्क्रिप्ट राइटर आउने सोच्नुहुन्छ, यो एकदम राम्रो समय छ। अहिले चाहिँ हामीले आफ्नो ग्रोथको लागि, आफ्नो राइटिङको लागि, आफ्नो सृजनशीलताको लागि यो लकडाउनको समयलाई युटिलाइज गरौँ। र सबैलाई म शुभकामना भन्न चाहन्छु। जो यो फिल्म इन्डस्ट्रीमा आउन चाहनुहुन्छ मेहनत गर्नुहोस्। फिल्म इन्डस्ट्री निकै राम्रो ठाउँ छ। अझ हामी मिलेर यसलाई राम्रो ठाउँ बनाऊ, मिलेर काम गरौँ भन्न चाहन्छु। र जसले प्रेमित गर्नुहुन्छ धेरै धेरै धन्यवाद थ्याङ्क यू भन्न चाहन्छु। पक्कै पनि मनिषजी तपाईँको अझ सफलताको शुभकामना व्यक्त गर्छौँ। चाँडोभन्दा चाँडो यो कोरोना भाइरस महामारी नियन्त्रणमा आओस्, प्रेमगीत चलचित्र रिलिज होस्, प्रेमगीत 1 र 2 भन्दा पनि अझ धेरै सक्सेस होस्, म तपाईँलाई शुभकामना दिन चाहन्छु। जुन समय दिनुभयो त्यसको लागि म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू सो मच। थ्याङ्क यू। आदरणीय दर्शकबिन, उहाँ हुनुहुन्थ्यो प्रेमगीत चलचित्र 3बाट डेब्यू नवनायक मनिषजी। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। मनिष राउतजी उहाँ प्रेमगीत 3बाट डेब्यू गर्दै हुनुहुन्छ, जुन नेपाली चलचित्रमा नयाँ एउटा आयाम थप्ने क्रममा हुनुहुन्छ। पक्कै पनि उहाँलाई सम्पूर्ण नेपाली दर्शकले माया गरेर नेपाली चलचित्रमा इस्टाब्लिस गराउने र उहाँको कलाकारितालाई माया गर्ने र राम्रो कुरालाई राम्रो, नराम्रो कुरालाई नराम्रो भनेर सच्चाइ दिनुहुन्छ भन्ने हामी आश गर्छौँ। र जुन मनिषजी लगायत जुन प्रेमगीत 3को टिम रहनु भएको छ, उहाँहरूले धेरै नै मेहनत गर्नुभएको छ। सायद पक्कै पनि यो कोरोना भाइरस महामारी नियन्त्रण आउने बित्तिकै उहाँको चलचित्र रिलिज हुनेछ। मलाई पनि कतिपय दर्शकहरूले सोध्नुहुन्छ प्रेमगीत चलचित्र कहिले रिलिज हुन्छ। चाँडोभन्दा चाँडो, पक्कै अघि मनिषजीले भन्नुभयो, यो कोरोना महामारी नियन्त्रणसँगै चाँडोभन्दा चाँडो चलचित्र प्रेमगीत 3 रिलिज हुनेछ। दर्शकबिन, हामी केही छिन विश्राममा जोड्नेछौँ। विश्रामपछि पुनः प्रेमगीत 3 चलचित्रबाटै अर्को नवनायक हुनुहुन्छ पुष्कर कार्की ज्यूलाई जोड्नेछौँ र उहाँसँग कुराकानी गर्नेछौँ। बेला भएको छ छोटो एउटा व्यापारिक विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला मेगा टेलिभिजन।